आज 2073 साल भाद्र 1 गते यो गोरखा मेमोरियल पार्क माछा माराको ठाउँमा आएर मैले आफ्नो रचना विशेष गरी कविता सुनाउन पाउँदा आफूलाई धेरै गर्व लागेको छ। गर्व यस अर्थमा पनि लागेको छ कि मेरो बुवा आफै पनि भूतपूर्व सैनिक हुनुहुन्छ। म उहाँको सन्तति भएर आज यस गौरवान्वित ठाउँमा आएर चाहिँ मेरो दुईवटा एउटा कविता पाठन गर्नु पाउँदाखेरि म आफूलाई धेरै गर्व लागेको छ। मेरो कविताको शीर्षक छ सम्झनाको पुरानो रुमाल। बिहे दान लोग्ने स्वास्नी छोराछोरी घर व्यवहार छर छिमेक यस्तै त रहेछ नि दुई दिने जिन्दगी। अब त बिर्स्यौ पनि होला है। काबेलीको दोभानमा रात बिरात ती तिन दिनसम्म कहाँबाट फुलेको होला त्यो लटरम्म बैँस, कहाँबाट फुटेको होला त्यो पालामको झरना याद छ। डल्ले कार्की र जेठा खरेल धान नाच्दा लडेको, पछि हामी दुवैले उठाएर सँगसँगै धान नाचेको थियौँ, मुगलानबाट फिरेन। बिचरा सार्की कान्छा छेउमा टुक्रुक्क बसेर भाका जोड्दै थियो, अलिकति डर अलिकति सङ्कोच अलिकति घृणा जाँडको डबका र काबेलीले पखाल्न नसकेको। सार्की कान्छा अस्ति भर्खरै खस्यो रे। समयले खुइलाइदिएछ रानी वनमा तिमीले उकालो चढ्दा थामेको हात, दाउराको भारी बिसाएर मैले पुछिदिएको पसिना, तिम्रो सुन्दर आँखा मेरो बलिष्ठ शरीर, त्यो बाँस झ्याङ नमास्नु अब, कपडा साहुको दोकान नसार्नु, धान मकै कोदो पैसा अलिकति झगडा राख्नु, के थाहा सङ्क्रान्ति डाँडाबाट कतिखेर घाम डुबेर जान्छ, के थाहा सम्झनाका पुराना रुमालहरू कतिखेर काबेलीको दोकानमा बगेर जान्छ। धन्यवाद।